नमस्कार। चर्चित कथाकार युवा बराल अनन्तको कथाहरू छिचिमिरा कथाबाट म अर्धसत्य कथालाई पढ्न गइरहेको छु। हल्का नीलो रङको साडी पहिरिएकी एउटी युवती म चढेको गाडीको पछिल्लो सिटमा चढ्छे। हल्का बैगुनी रङ लगाएको घरको अघि उभिएर एउटा हातले साडीको आँचल समाउँदै अर्को हातले गाडी रोकिदिन आग्रह गरेकी थिए उसले चालकलाई। चालकले देख्नुभन्दा पनि पहिला मैले नै उसलाई देखेको थिएँ। एउटी पातलो सुहाउँदिलो जिउ डाल्की गहुँगोरी हँसिली, त्यसमाथि त्यो हल्का नीलो साडीमा सुसज्जित। घचक्क रोकिएको थियो गाडी पनि। मेरो छेउैको सिट खाली थिएन। ऊ पछिल्लो सिटमा बसी अनि मेरो मनमा पनि। आधा घण्टा बाद उसको गन्तव्यमा गाडी रोकियो। यो एउटा सानो बजार थियो। मलाई पनि त्यहीँ झर्नु थियो। उत्रेँ। गाडीको चालक आफै उत्रेर दैलो खोल्यो। त्यो युवतीलाई उतारिदिएको थियो। दैलो खोली उतारिदिएको थियो। निकै मस्केर भाडा मिलाउँदै थिए। हतार थियो। आफ्नो भाडा दिएर म अघि बढेँ। केही क्षण पश्चात म उसलाई पुनः देख्दै थिएँ। त्यो युवती बजारको भिडमा अलग्गै देखिन्थे। त्यो हल्का नीलो साडीको रङ मेरो आँखामै बसेको थियो। त्यो गजाङ गुजुङभित्र पनि म उसको उपस्थिति प्रष्ट देख्थेँ। त्यो चहल पहलमा पनि उसको भिन्न चालढाल एकाग्र विचारिरहेथेँ। अग्लो उचाइ अनि उही पातलो छरितो सुहाउँदिलो शरीरकी एउटी सौम्य मुहारकी नवयौवनाले मेरो उत्सुकतालाई झनझन जिस्क्याइरहेको भान हुन्थ्यो। म हेराइको त्यो निरन्तरता प्रवाहसँगै चिया दोकानभित्र पसेँ। चिया पिउन भनी दोकानभित्रको चौकीमा बस्दा नबस्दा मेरा एक स्कुले जीवनका सहपाठी उदयसित भेट भयो। म त्यहाँ भुलिएँ। ऊ कता बिलाई अत्तो पत्तो भएन। त्यो मित्रले अघिदेखि चियो गर्दै थियो कि कसो मलाई झस्किने गरी झकझक्यायो। पराय स्त्रीलाई त्यसरी निर्निमेष हेर्ने बानी अझै गएको छैन क्या हो। मान्छे चाहिँ बुढो भइसक्यो, लाज हुन्छ है लाज। म साँच्चै अकमकिएर रातो भएको थिएँ। कुरा लम्बिन नपाउँदै मैले उसलाई अनुनयन गरेको थिएँ। ऊ को थिए? उसले गिज्याएर भनेको थियो, त्यो क्या त हो, त्यत्रो फेमस पर्सनालिटी हो त हो। यो पनि कम्तीको त छैन है। आफ्नो बिबी बच्चा हुँदाहुँदै पनि केटीहरूको चासो त खुब लिन्छ पो त। हे मान्छे त हेर्दा मात्रै सोझो देखिन्छ कि क्या हो भन्दै मेरो उपहासमा आडम्बरी हाँसो हाँसेको थियो। भन न भन सोझै, चिन्छस् भने भन्, नत्र चुप लागेर आफ्नो बाटो लाग। मैले रिसाएको अभिनयमा हपारेको थिएँ। उसले गिल्ला लवाजमा महत्त्वहीन जस्तो बोलेको थियो। त्यो ट्रक ड्राइभर छैन? त्यो के भन्छ? त्यो रामलाल कैयाँको त्यो क्या हो त हौ? काइला ड्राइभर हो, त्यसकी छोरी हौ। नाम के रे? आभा हो। मैले यहाँ टिचर ट्रेनिङ गर्दा छे नि। क्या हो? क्युट छ। क्या क्युट छ है? त्यसपछि उसले ती युवतीको विगत, वर्तमान अनि आचरण विषयमा नाना भाँतीका कुरा सुनाएको थियो कि सुनेर म एकदमै अचम्भित तथा दिग्भ्रमित पनि बनेको थिएँ। म अबाक उसका ती अपत्यारिला र घिनलाग्दा कुराहरू सुनिरहन बाध्य थिएँ। मेरो हृदयमा बसेको त्यो हल्का नीलो रङको साडीमा हिलोको अँध्यारो कालो मैलो रङ छ्यापिएको भान भयो। म किम कर्तव्य विमूढ भावशून्य के सोचिरहेको थिएँ कि एउटा किशोर केटो आएर बोलाउँदै भने, अङ्कल गाडी भरियो, जाउँ अब। म उसका कुरा नटुङ्गिकन मनभरि नाना थरीका अव्यक्त भाव खेलाउँदै दोकानबाट बाहिर निस्केँ। गाडीको पछिल्लो सिटमा उही हल्का नीलो रङको साडी पहिरिएकी युवती, मलाई भर्खरै चिनाएको काइला ड्राइभरकी छोरी आभा अगावै बसिरहेकी थिए। म पुग्दा हल्का मुस्कानमा अलिकति ठाउँ छोड्दै बोलेकी थिए, आउनुहोस् न अङ्कल, तपाईँकै प्रतीक्षा थियो। म पुनः झस्केर उसलाई हेर्छु। शान्त मुद्रामा ऊ कुनै परिचित सहयात्रीको प्रतीक्षा गरिरहेकी पाएँ। उसको आवाजमा एक किसिमको स्वाभाविक मोहकता थियो भने लवाजमा त्यस्तै लचिलोपन। उसले अङ्कल भन्दा यस्तो मिठो लयमा भनेकी थिए कि मलाई कुनै नराम्रो लाग्दै लागेन। यद्यपि ऊ मसँग बोलिरहोस् चाहिँ लागेको थियो। गाडी बिस्तारै हिँड्यो आफ्नो रफ्तार लिएर। अङ्कल, तपाईँ अघि पनि यही गाडीमा हुनुहुन्थ्यो होइन? अकस्मात परिचित झैँ ऊ बोलेकी थिए। म पुनः अर्कोपल्ट झस्किन्छु। हो त नि, कसरी चिन्यौ? म प्रश्नलाई नजानिदो तिर्स्याइदिन्छु। तपाईँको यो डार्क ब्राउन सर्टको रङले चिनेको नि। यो कलर मेरो फेभरेट हो। उसको सहज उत्तर थियो। म खलबलिन्छु एकाएक अनियन्त्रित बनेर। कस्तो अपूर्व संयोग हो के मेरो क्षणिक उपस्थितिले पनि यसरी कोही प्रभावित बन्न सक्छ र? म सोचमा पर्छु। मेरो लवाई खुवाई अनि
जीवाईको पनि कुनै महत्त्व बनेर त्यो कसैको निम्ति अभिरुचि या चाहको विषय बन्न सक्छ र म पनि कसैको निम्ति यति महत्त्वपूर्ण बन्न सक्छु र वैचारिक उद्वेलनको ज्वारभाटा उठेर छछल्की बस्छ। भाव तरङ्ग अकस्मात फिजिन्छ। विचारको सङ्कुचित आँगनभरि मेरो मनमा ऊप्रति एक किसिमको पापी मोह अर्थात् चाह पलाउन थाल्यो। पुरुष हुँ, ममा पनि त्यो व्यभिचारी मान्छेको सुसुप्त रूपभित्र कतै बसिरहेको रहेछ जस्तो भयो। त्यो जाग्दै थियो कि पाप नलागोस् उदयको कुराले बिथोलिएको मेरो सशङ्कित मनमा उसको त्यस किसिमको समीपताले थप ऊर्जा भरेको थियो। उसको मनोहर मुहार, शरीर, पहिरन, सजावट, हेराइ, मुस्कान अनि बोलीमा जो कोहीलाई पनि उतिर खिचेर राख्न सक्ने चुम्बकीय शक्ति थियो। म पनि बत्तीसित खेल्न आएका ती निर्दोष पुतली सरी स्वयं झुम्मिँदै थिएँ एकाएक उसको चम्किलो ज्योति र रापिलो ज्वालातिर। किन चुप हुनुभयो तपाईँ? कि बोल्न मन परेन? यता कहाँ आउनु भएको थियो? यता कहाँ आउनु भएको थियो? अनि तपाईँको घर नि? थुप्रै जिज्ञासाले कोट्याई उसले मलाई एकैसाथ तन्द्राबाट बिउजे नसोची बोली पठाएछु। तिम्रो आन्टीकोमा। अनि तिमी नि? तपाईँले देख्नुभयो होला जहाँबाट म बिहान चढेँ त्यो त्यही हो हाम्रो घर। मेरो नाम आभा। सायद तपाईँले मेरो बाबालाई चिन्नुहुन्छ होला। सबैले उहाँलाई काइला ड्राइभर भन्छन्। उहाँ ट्रक चलाउनुहुन्छ। केही क्षण चुप रहँदा मैले उसको त्यो महानतालाई निहारेँ। उसलाई गर्व नै रहेछ आफ्नो बाबाप्रति। उसको अनुहारमा किञ्चित पनि हीनताबोध थिएन। ऊ बोलिरहेकी थिए, हामी छोरी मान्छेले इन्जिनियरिङ पढ्न बाहिर जानुभन्दा आमा बिलौना गरेर रुनुभयो, किसिम बहाना लगाउनु भयो। बाबाले अनेक उदाहरण देखाएर सम्झाउनु भयो। नजानु भनेर पैसा धेरै लाग्छ रे, खर्च पुर्याउन साह्रो पर्छ रे। अनि सबैभन्दा खास कुरा के भन्ने, म छोरी हुनुले उहाँलाई डर लाग्छ रे। अर्काका छोरीहरू बाहिर पढ्न गएका कोही उतै बिहे गर्छन् रे, कोही उतै कसैले थाहै नपाई हराउँछन् रे, कोही कुलतको शिकार बनी जिउँदो लास फर्कन्छन् रे, कोही अर्काको हवसको शिकार बनी उतै आत्महत्या गर्छन् रे, कोही अवाकरण आफ्नो पढाइ अधकल्चै छोडी राखेर उल्टा फर्की आउँछन् रे। एकै श्वासमा उसले धेरै कुराहरू एकाएक बरबराई अनि फेरि केही क्षण मौन रही। निकै समयको चुपचापपछि फेरि बोली, बुझ्नुभयो होला मेरो कुरा? हो, त्यसैले म जान पाइनँ अनि गइनँ, अब जान्न पनि। मैले धेरै बुझेर पनि नबुझे चाहिँ भने। त्यो त सब स्वयंमाथि निर्भर रहन्छ नि, होइन र? तर तिमीले एक किसिम ठिकै गर्यौ। तिमीले बाबाहरूको भावनालाई पनि सम्मान दिनै पर्थ्यो, दियौ। तर तिमीले कुन सही कुन गलत भन्ने खोट्याउन सक्नु पर्थ्यो। त्यो सब तिमीमाथि नै निर्भर थियो। सबैभन्दा प्रबल तिम्रो आत्मविश्वास हुनु आवश्यक थियो। तिमीले उनीहरूलाई अडिग विश्वास दिलाउन सक्नु पर्थ्यो। खैर, आबाले झट्टै जवाफ फर्काए, हो, मैले 1000 कोसिस गरेँ, तर के हाम्रो घरको आर्थिक अवस्था तगारो बनेर ठगियो मेरो अघि। बाबाले पैसा छैन, म सक्दिनँ त भन्न सक्नु भएन, तर मैले नै बुझ्नु पर्यो नि, होइन र? भाइहरू पढ्दैछन्, आमा बिमार भइरहन्छन्, घर बनाउन लागेको ऋण तिर्न बाँकी नै छ। बरु भाइहरूले राम्रो पढे, म पढाउँछु तिनीहरूलाई बाहिर पढ्न। के मेरो फैसला सही थियो कि थिएन अङ्कल? कति बुझकी र ज्ञानी रहेछ आबा। कति संस्कारी, कति स्निग्ध, कति स्वच्छ अनि सरल। कुनै झरनाको सङ्लो पानी जस्तो पारदर्शी उसको स्वभाव। मेरो मनमा ऊप्रति प्रगाढ स्नेह उम्रेर आयो। मेरो हृदय भरिएर कुन्नी कस्तो गरौँ अनि रुग्ण बनेको थियो। एकान्तमा हुन्थ्यो त म उसलाई अँगालेर निधारमा चुम्थेँ होला र अशेष आशीर्वाद दिन्थेँ होला। अखण्ड सौभाग्यवती भव भन्थेँ होला। सुनिबसेँ। म बोलेकै थिइनँ। ऊ फेरि उत्सुकताका साथ बोल्दै थिए, तपाईँ कुनै सरकारी विभागमा काम गर्नुहुन्छ? अकमकाएर बोलेको थिएँ, हो, म जनसेवा विभागमा कनिष्ठ अभियन्ताको अहुदामा कार्यरत छु। किन? अनुनयनीय लवाजमा बोलेकी थिए। उसो भए तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्छु, हुन्छ? भन न, कस्तो कुरा? मैले निकै गम्भीरताका साथ उसको अनुरोधलाई स्वीकारे चाहिँ गरेको थिएँ। उसले मेरो आँखाभरि निहार्दै कुनै चिर परिचितलाई दङ्ग्याए चाहिँ लाडे स्वरमा बोलेकी थिए, के सानो जब मिलाइदिन सक्नुहुन्छ तपाईँको विभागमा?
जस्तो पोस्ट भए पनि हुन्छ। हाम्रो शिक्षण तालिम पनि सकियो। आज कन्भोकेसन थियो, तसर्थ यो साडी पहिरिएकी नि राम्री, असाध्यै राम्री देखिँदैछौ यो साडीमा पक्का। अनि तिम्रो शिक्षण तालिम चाहिँ के हुन्छ? उसको प्रशंसा नगरिकन सकिनँ मैले। त्यो दोस्रो वाक्य मेरो कण्ठबाट अनर्गल फुत्किएको थियो। पछिबाट खेद पनि लागेको थियो। कत्रो भरोसा बोले म। कतै कारणवश मैले उसको इच्छापूर्ति गर्न सकिनँ भने कुनै दिन काम लाग्ला। होइन र अङ्कल, पढेको त कहाँ खेर जान्छ र? उसले यसरी म माथि सम्पूर्ण विश्वास चढाएकी थिए। म असमञ्जसमा पर्दै थिएँ। म केही बोल्न नसकिरहेको थिएँ। हठात गाडी रोकियो। उसको घर आइपुगेछ। ऊ गाडीबाट निस्कनु नपरे पनि हुन्थ्यो झैँ गरेर बाहिर उत्री। ऊ तल झरेको भित्रबाट एकहोरो हेरिरहे। उसले पनि आँखाभरि धेरै अपेक्षा साँचेर हेरिरही। गाडी क्षणभर पनि रोकिएन हाम्रो निम्ति। मैले केही भरोसा दिलाउने मौकै पाइनँ। उसले पर्खिरहेको जवाब मेरो तर्फबाट फर्किनै पाएन। गाडीले रफ्तार लिइहाल्यो। धेरै कुरा अधुरै रहे। यसरी हामी छुट्यौँ आधा बाटोमै। यति बेला मलाई उदयप्रति घृणा उब्जेर आएको थियो भने आभाप्रति संवेदना। कालो अलकत्रे सडकको छेउमा उसको घर, 2 तले बिल्डिङ। घरको मूल द्वार एकापट्टि फर्किएको छ। सडकको समतलमा 2वटा दोकान कोठा, पछाडि भान्साघर अनि एउटा बैठक कोठा छ। त्यहीँबाट घुमेर एउटा सिँढी उँधो झरेर तल्लो तला पुगिन्छ, जहाँ आभा, रूपेश, दिनेश र तिनीहरूका आमा बाबाका निम्ति भनेर भिन्न भिन्न कोठाहरू बनाएका छन्। कसै गर्दा पनि एउटा कोठा अतिथिहरूका निम्ति भनेर निकाल्न सकिएन भने आभाका बाबा भित्रभित्रै असन्तुष्टि उग्राउँछन्। आभालाई घरको कोठा रखाइ मन परेको थिएन। भान्साघर तल्लो तलामा हुनु पर्थ्यो। दोकान कोठा केवल एउटा राख्दा काफी थियो। तर ऊ बोल्दिन। बोल्छ रूपेश अनि दिनेश पनि। बोलेर के हुन्छ र? जो बनिनु थियो त्यो बनिसक्यो। बाबा आमाको सपनालाई सम्मान दिनुपर्छ भन्थे आभा। भाइहरूको मुख थुनेर आमा बाबाको मुहार हँसिलो हेर्न चाहन्थ्यो। रङ लगाउने बेलामा मात्र छोराछोरीको मनसाय लिएका थिए आभाका बाबाले। आमा शर्मिलाले पहेँलो रङको सिफारिस गरेकी थिए। आभाले जस्तो पनि हुन्छ भनेर भनिदिएकोले रूपेश र दिनेशको भाउ बढेर गएको थियो। रूपेशले प्यारोट ग्रिन भन्यो। दिनेशले स्काई ब्लू। सबैलाई सोधेर तर रङ पनि अन्तमा आफ्नै इच्छाको लाइट पर्पल लगाएका थिए दिवाकरले। त्यो उनको एकाधिकार थियो। तर एकदमै खुलेको र सुहाएको थियो त्यो रङ। घरलाई खुसी सबैभन्दा ज्यादा आभा नै भएकी थिए, किनकि त्यो रङ उसको मनपर्दो र प्यारो थियो। यी थिए दिवाकरको सुखमय देखिने घरको बाहिरी आकार, प्रकार अनि रङ। राति 10 बजे पश्चात दिवाकर उठ्छन्। आफ्नी अर्धाङ्गिनी उता घुर्दै गर्दा उनी यता घर बनाउँदा लागेको ऋणको रहल हिसाब जोड्दै हुन्छन्। राति 12 बजे 1 गिलास चिसो पानी पिएपछि ओछ्यानमा पस्छन्। सिरानीमा शिर राख्दै ती दृश्यहरू एकपछि अर्को पालो फेर्दै हिसाब माग्दै आउँछन् अनि अबेर राति फर्किजान्छन्। किन बनाए उनले घर? छोराछोरी पढाउन छोडेर? अन्तरात्माले प्रश्न गर्छ। किन नबनाऊ म एउटा घर? त्यो मेरो कहिलेदेखिको सपना थियो, जति बेला मेरा छोराछोरी जन्मिएका थिएनन्। छोरी आबालाई घर बनाउनुले गर्दा पढ्नका निम्ति टाढा जाने मौका पाउँदै पनि पठाउन सकेनन्। तर होइन, चाहेको भए सम्भव थियो। त्यो चिन्तनका सुईले चस्काइरहन्छ उनलाई। त्यही क्षोभले पनि निद्रा कोसौँ दूर भगाउँछ। हर रात उनी आफ्नो विगत ओढेर छङ्गै अनिदो सुतेका हुन्छन्। दिवाकरको विगत आभाको वर्तमानको धरातल हो। आभा आज जहाँ चाहिँ त्यहाँसम्म सुव्यवस्थित डोर्याइ ल्याइ पुर्याउने दिवाकरले कठोर सङ्घर्ष र अटुट विश्वासको लामो पर्खाइ थियो। त्यो घर नै हो उसको बाबाले बाँचेको पुग अपुग जीवनको सार्थक प्रतिबिम्ब अनि सिङ्गो प्रतिफल। उनी एक ट्रक चालक हुन्, ध्रुव सत्य त्यही हो। अनि उनी अर्काका नोकर हुन्। अरूले त्यही सत्यता बोल्छन्। उनको हातमा गाडी चलाउने इलिम थियो, त त्यसैका आधारमा उनले नोकरी हासिल गरे। 20 वर्ष भयो सबैले उनलाई काइला ड्राइभर पुकारेर चिन्ने गरेको। तर उनले
वहन गरेको आफ्नो हैसियत र उत्तरदायित्वलाई कहिले भुलेनन्। जुन इमान्दारीका साथ उनले त्यो गाडी चलाए, त्यसैले कमाइले त्यो घर बनिएको छ। आज हल्का बैगुनी रङले सुसज्जित, छोरीले 12औं श्रेणी उत्तीर्ण गरेकी छे, छोराहरू क्रमैले 6औं अनि 9औं श्रेणीमा पढ्दैछन्। गाडी चलिरहेकै छ, घरमा पनि सडकमा पनि। कम्ती पढेका छन् दिवाकरले, तसर्थ छोरीको कोठामा सजिएको टेबलमाथि थाक लागेका मोटा मोटा किताबहरूले छिट्याउँछन् उनलाई। ती किताबहरू बिस्तारै छुन्छन् र उल्टाइ पल्टाइ गरेर तिनीहरूका नाम र विषयवस्तु पढिराखेर पुनः त्यहीँ मिलाइराख्छन्। त्यति पढ्न उनी जान्दछन्। छोरी इन्जिनियरिङ पढ्न चाहन्छे। गणितमा दोस्रो श्रेणीमा उत्तीर्ण भए पश्चात गुरुहरूले दिएको परामर्शलाई आबाले पनि अठ्याएर निकै दिन जिद्दी गर्दा सफलता हात नलागेपछि निन्यौरो बनेर बसेकी थिए। खास गरी शर्मिला चाहन्नन् छोरीलाई बाहिर पढाउन पठाउन उनलाई अति नै डर लाग्छ रे। एकपल्ट आँट गरेर मनको इच्छा पोखेकी थिए आबाले। आमा, म एक्लै कहाँ हो र? त्यहाँ त हामी जस्ता हजारौँ केटीहरू पढ्न आउँछन्, म पनि तिनीहरूसँगै पढिहाल्छु नि। उसकी आमाले गहभरी आँसु दबाई असमञ्जसमा र असहमतिमा जनाएको कुरा आबाले बुझेकी थिए। भाइहरू पनि त पढ्दैछन्, तिनीहरूको भविष्य पनि सोचिदिने कर्तव्य अब उसको हो। रहर कसको हुँदैन र? आबालाई इन्जिनियर बन्ने इच्छा थियो। इन्जिनियर बन्न सक्ने औजार उसले आर्जन पनि नगरेको होइन, उसमा योग्यता पनि नभएको होइन। आफ्ना हितैषी साथीहरूले जोस, उत्साह अनि प्रोत्साहन दिन पनि नचुकेका होइनन्। बस यहाँ आइपुगेर टुप्पा काटियो उसको। हाय, कति समय लाग्ने हो नि अर्को हाँगा पलाउन। उही अलकत्रे सडक ओहोर दोहोर भइरहँदा देख्छु त्यही घर, उड्दै गएको हल्का बैगुनी रङ, हिउँदो बर्खा, घाम पानी, झरी खडेरी, हिलो धुलो, अँधेरी उजेली, रात दिन, शीत बाफ आदिको थपेडाले हिर्काउँदा क्लान्त बनेका ती घरका भित्ताहरूले त्यो रङको अस्मितालाई जोगाइराख्न सकेन। कसो समय र परिस्थितिले मान्छेलाई कुन हदसम्म परिवर्तन गराउँछ कुन्नी। घर छेउमा लमतन्न सुतिरहने त्यो कालजयी सडकलाई मात्र ज्ञात होला। त्यो अचेल सडकका उत्रिएका छाला र उप्किएका पाप्राहरूलाई विदित होला। छेवैकी एउटी निष्पाप युवती आबाको त्यो अज्ञात भविष्य। उही आबा जो केही वर्ष अघि मात्र मेरो सम्पर्कमा आएकी थिए। उसले मलाई दुखिरहने एउटा घाउ नासो स्वरूप सुम्पिराखेकी थिए। उसले मलाई उसको खजमजिएको वर्तमानले प्रदान गरेको एक गुजुल्टो जिन्दगी, जटिल समस्या समाधान गर्न भनी भिराइराखेकी थिए। उसले मेरो सोझो मस्तिष्कलाई बिथोल्दै भ्रमको एउटा विस्तृत फाँटमा विचरण गर्न भनी छोडिराखेकी थिए। हो, उही आबा नामकी युवती। उसलाई यहीँ कहीँ देख्छु, अहिले देख्छु, भरे देख्छु, कहिले देख्छु, आज देख्छु, भोलि देख्छु भइरहन्छ। तर अझसम्म एक झलक उसलाई प्रत्यक्ष रूपमा देख्न सकेको छुइनँ। उही जस्तोको झल्को प्रत्येक हल्का निलो रङमा आँखा पर्दा म झुक्किरहन्छु। हिजो आज के गर्दै होली ऊ? कता जाँदै होली? के ऊ मबाट आगामी दिनहरूमा कुनै बेला झरिलो आश्वासन पाउँछु या त सानो नोकरी पाउँछु नै भनी प्रतीक्षारत बसेकी होली? म किन उसको घरमा उत्रेर उसको बारेमा सोधीखोजी गर्न सक्दिनँ? किन म उसित भेट्न लालायत रहेर पनि भेट्न सक्दिनँ? किन म त्यहाँनिर आइपुग्दा देखिने र छलिनो माझ झुलिरहेको हुन्छु? म किन ऊदेखि भर्सक भाग्न चाहन्छु? के यी मेरा नितान्त व्यक्तिगत वैचारिक उद्वेलन मात्र हुन्? फेरि किन म उही बाटो निरन्तर धाइरहन्छु? म अभ्यस्त सदैव त्यो बाटो हिँडिरहँदा त्यहीँ आइपुग्दा आबाको त्यो सौम्य मुहार र मायालु स्वभावको झलझली याद आउँछ। उसको त्यो मधुर याद सँगसँगै मलाई उसको त्यही अनुत्तरित वाक्यको तीक्ष्णपनले चस्सै गोज्छ। एउटा सानो नोकरी मिलाइदिन सक्नुहुन्छ तपाईँले विभागमा? के यो वाक्यको आघातद्वारा उत्पादित पीडाले साँच्चै म दुखेर चोट पर्दो हो त यतिका दिन म किन निष्क्रिय अनि लाचार छु? किन म छटपटाइन? हो, यिनै विचारहरूले मलाई मेरो वास्तविक परिस्थितिको कठोर धरातलमा उभ्याइदिएको थियो। उसले मेरो व्यक्तित्वमा निकै प्रोत्साहनको तेल भर्दै उसको आशाको दियो जलाउन चाहेको थिए। परोक्षमा उसले मेरो आसक्तिक अनि अयोग्यपनलाई
बेसमारी निचोरेकी थिए। उदयको व्यङ्गात्मक उपहासले भन्दा पनि आभाको खुल्ला किताब चाहिँ त्यो आत्मीय व्यवहारले मलाई अघि लान्छित तुल्याएको थियो। उति बेला यस बेला अझ तीव्र त्यही वाक्यले उसले आर्थिक विपन्नताको उत्ताव भुँवरीमा रुमलिएकी एउटी निरीह प्राणीको रूपमा चिनाइदिएको थियो। ऊ के वास्तवमा मै त्यो आगोमा पिरोलिएकी थिए? मै त्यो आगोमा पिरोलिएकी थिए। पत्यार लाग्न गाह्रो पर्ने सुक्खा मौसममा पनि सन्देशको सानो बीज उम्रने तर्खर गर्छ। बितेका धेरै समय लगभग 10-12 वर्षपछि एक दिन अचानक मेरो उही पुरानो सहपाठी साथी उदयसँग कुनै सरकारी कामको सिलसिलामा भेट हुन्छ। ऊ धनी बाउको एक्लो छोरो A1 सरकारी ठेकेदार बनेको छ। यति बेला उसले हाम्रो विभागमा पनि एउटा काम फसाएको छ। म पदोन्नत भई निष्पादकीय अभियन्ताको पदमा पुगेको छु। चिनेको, सधैँ पढेको, एउटै डेस्कमा बसेको, एउटै थालमा खाएको, के भन्दै ऊ मलाई चाप्लुसी लाउन आइबस्छ, मलाई फकाइबस्छ, के लोभ देखाइबस्छ। परिचितताको साइनोले कायल बनाएपछि उसलाई म नाइ भन्नै सक्दिनँ। उसकै आग्रहमा हामी सहरको एउटा नामी होटलमा केसिनो खेल्न अनि मौज मस्ती गर्न पुग्छौँ। यो उसको ट्रिट थियो। निकै ठुलो कन्ट्र्याक्ट डिल फसाएकोमा मेरो संसर्गमा भएका एकजना मिनिस्टर मार्फत त्यो 30 करोडको डिल हात पर्न सफल भएको थियो। खुसीले गदगद ऊ म लगायत मेरा अफिसमा अन्य 3 बडा बाबु चेयरम्यान बाबु स्वयं अनि उनका अन्य सहयोगी साथीहरूलाई डिनर पार्टी दिन चाहन्थ्यो। हामी सबै पुग्यौँ निर्दिष्ट स्थान। उसका महत्त्वपूर्ण पाहुना बनेर एकदमै सफा, सुकोमल, सुसज्जित, सुमधुर सङ्गीत, झिलिमिली बत्ती अनि प्लास्टिक र कागजका फुलहरूको सजावट, नृत्याङ्गनाहरू नाचिरहेका, मधुशालामा झुम्नेहरू झुमिरहेका, मदिरा पिउनेहरू पिइरहेका, नाना थरीका व्यञ्जन खानेहरू खाइरहेका, तास जुवा र केसिनो खेल्नेहरू हातमा रक्सीका ग्लासहरू बोकेर रङबिरङका गोटीहरू फालिरहेका, खिलाउने पिलाउने उपचारिकाहरू आकर्षक उत्तेजक पहिरन अनि रूपसज्जामा ती पाहुनाहरूको खातिरदारी मन्द मुस्काउँदै मस्किँदै आँखाको इसाराले के कुराहरू भन्न खोजे झै वरपर ओहोर दोहोर गरिरहेका, आग्रहित अभिनय गरिरहेका, आफ्नो उपस्थिति जाहेर गरिरहेका, स्वर्ग जस्तो ठाउँ, देवता र देवी जस्ता मान्छेहरू, भ्रमसरी सपना जस्तो विपना, अवाक त्यो दिव्य सुन्दरताको अवलोकनमा स्वयंलाई मस्त भुलिरहे म। हामी मस्त भयौँ, खायौँ, पियौँ, नाच्यौँ, रमाइलो भइरहेको थियो। ए रमेश, उठ जाउँ, तँलाई एउटा सरप्राइज दिन्छु, आइज मसँग। निकै झमिसकेपछि मेरो पाखुरामा समाएर उदयले त्यो ठुलो कोरिडोरको एउटा कुनाबाट छिराएर अझ भित्र कोठा भएको ठाउँमा पुर्यायो। अरे कहाँ लगेको? किन? म प्रतिरोध जनाउँदै तर उसको पछि लागेर गइरहेको थिएँ। डोन्ट वरी, कम अन, इट्स अ ट्रिट जस्ट फर यु। ऊ आँखा झिम्क्याउँदै केही गोप्य कुरा भन्नुला झैँ गर्दै मलाई तानिरहेको थियो। हिँड्दा हिँड्दै ऊ रुम नम्बर 402 को दैलो अघि अडियो, बेल बजायो अनि मलाई अँगालो हालेर भन्यो, गुड लक माई बोय। म असमञ्जसमा परेँ। ऊ छिटो अदृश्यतिर विलिन हुन पुग्यो। घरकको आवाजको साथ दैलो खोलियो। मध्यममा रोशनीमा एउटी नारी आकृति आउँछ। मध्यम रोशनीमा एउटी नारी आकृति अघि आउँछ। उल्टो प्रकाशमा त्यो आकृतिको पहिचान स्पष्ट सघाउन सकेन। मधुर ध्वनिमा वेलकम सर को आग्रहसँगै हातमा समाएर भित्र तानिन्छु म। उदयले आउने बित्तिकै पिलाएको विस्कीको असर गर्न थालेको थियो। मलाई आँखाहरू तिर्मिरहेका थिए, बोली लटपटाएको थियो, खुट्टाहरू लरबराउँदै थिए। मदहोस म लगभग अर्धहोसमै थिएँ, अर्धचेत। कोठाभित्र पस्न साथ ती अपरिचित स्त्रीले सहसा दैलो डब्काएपछि बत्ती पनि झट्टै निभाएकी थिए। निलो रोशनी छाएको छ अहिले कोठाभित्र। एकदम धिमा रोशनीमा उसको अर्धनग्न शरीरका अवयवहरू छाया जस्तै देख्दै थिएँ। ती अङ्गहरू क्रमशः खुल्दै निसङ्कोच नाङ्गिँदै जाँदै थिएँ। म पनि अनर्गल आफ्नै प्रकारले उशृङ्खल बन्दै लहसिँदै त्यो मादक शरीरको झन्झन नजिक पुग्दै गएँ। त्यही मातमा
झुल्दै झुल्दै लुटुपुटु हुँदै अथाह भासिँदै गएँ। म त्यो अनकन्टार खाडलभित्र म हराएँ, म डुबेँ, म निथ्रुक्कै भिजेँ। अनि बिहानी पख स्वयंलाई एक्लै त्यो आलिसान होटेलको रेशमी पलङमा बेहाल अवस्थामा पाएँ। केही दिन पश्चात उही सरकारी कामको सिलसिलामा उदय मेरो अफिसमा आएको थियो। त्यसले मलाई जिस्क्याउने एउटा नयाँ न्यु पाएको थियो। मलाई मताएर उसले मेरो सम्पूर्ण लुटेको थियो। भनौँ म उसको अघि एक प्रकारले नतमस्तक बनेको थिएँ। लान्छित उसले मलाई जानी जानी बसमा राख्ने उपाय रचेकोले कायल बनेको थिएँ। अब उसले जे भन्छ त्यही मान्नु पर्ला मैले। आत्मग्लानीले कुतकुती लगाइरह्यो। ऊ बेवास्ता बोलिरह्यो, म खुम्चिरहेँ। ऊ म माथि हक जमाइरह्यो, म चुपचाप उसका कुराहरूलाई अनुमोदन गरिरहेँ। एउटा रबर स्ट्याम्प सरह बने। उसका प्रस्तावहरू सहर्ष स्वीकारिरहेँ। उसले मलाई चुक्ता किन्यो त्यो रात। म सर्वस्व बिकेँ। मान्छे यसरी बिक्छ। आफैलाई धिक्कारिरहेँ। हिँड्ने बेलामा उसले मेरो कानमै आएर खुसखुसाउँदै बोलेको थियो, तैँले चिनिस् त्यो केटी? चिनिनस्? चिनिन त। यसरी सानो बालक जस्तो निश्चल बोलेको थिएँ। त्यो आभा थिई। आभा क्या त? हौ त्यो काइला ड्राइभरकी छोरी, अब त चिनिस्? यति भनिराखेर ऊ उपहासी हाँसो हाँस्दै बाहिरिएको थियो। केही वर्षपछि मेरो स्थानान्तरण ग्रामीण प्रबन्धन एवं विकास विभागमा हुन्छ। नयाँ विभाग, नयाँ साथीभाइ र सम्पर्कहरू। एक दिन मेरा सहायक मिस्टर विवेकले बेलुकी खानामा हामी सपरिवारलाई उनको घर निम्त्याउँछन्। केही वर्षपछि मेरो स्थानान्तरण ग्रामीण प्रबन्धन एवं विकास विभागमा हुन्छ। नयाँ विभाग, नयाँ साथीभाइ र सम्पर्कहरू। एक दिन मेरा सहायक मिस्टर विवेकले बेलुकीको खानामा हामी सपरिवारलाई उनको घर निम्त्याउँछन्। केही अबेरै सही आतिथ्यलाई स्वीकार गर्दै हामी पुग्छौँ उनको आलिसान घरमा। सहायक अभियन्ताको शानदार घर। मान्छे सुहाउँदिलो, औहदा बराबरको रङ रोगन अनि बनावट कहीँ कतै देखे जस्तो, कहिले कतै निकै निर्कियोल समय खर्चे जस्तो सपना विपना अनि सम्झनाभित्र कता कता पूर्व घटित घटनाको पुनर्दृश्यावलोकन जस्तो सल्याङ मल्याङ छाया। पुनः वास्तविकतामा झर्छु। भित्रबाट गाढा रातो रङको साडी पहिरिएकी स्त्री आउँदैछिन् हाम्रो स्वागतमा। मिस्टर विवेकले चिनाउँदैछन्, यहाँ मेरी धर्मपत्नी। अभिवादनमा म नमस्ते फर्काउँदैछु। मेरी श्रीमती पनि खुसीले खिटखिटाउँदै हाँस्दैछिन्। मिसेस विवेकसँग तिनीहरू छिट्टै सामिप्य बनाउँछन्। कहाँ देखेको यो अनुहार? एउटा सुस्केरा जस्तो आवाज सहसा फुस्कियो मुखबाट। हो, देखेको नै हो त्यो अनुहार, तर निर्दिष्ट ठाउँ र समय ज्ञात भएन। छड्के आँखाले छलिँदै पुनः हेरी पठाउँछु। पक्कै देखेको हुनुपर्छ, बेलुके बोलेको हुनुपर्छ। एकदम परिचित अनुहार तर परिचयहीन। सर, के लिनुहुन्छ? विस्की, ब्रान्डी, बियर? अनि मेमलाई वाइन, भोड्का या? मिस्टर विवेक विनम्रता साथ आग्रह गर्दैछन्। ब्ल्याक टी भनेर म कुन सोचाइमा डुबेँ। श्रीमतीले वाइन पिउने वाइन। मलाई जबरजस्ती श्रीमतीकै अनुमतिमा ब्रान्डी पिउने निवेदन भयो। हठात पछिबाट नारी आवाज गुन्जियो, अरे सर, मैले तपाईँलाई कहीँ भेटेको हो है? स्मरण गर्नुहोस् त, कहाँ भेटेको? म झस्केँ एकाएक। त्यही परिचित नारी आवाज फेरि प्रवाहित भयो। हो त नि, सायद याद आयो। मैले तपाईँलाई त्यो गाडीमा भेटेको नि, चिन्नुभयो? हो नि, चिन्नु पो। अब चाहिँ पक्का। इन्जिनियर बन्ने सपना साकार नभए तापनि उनी बोल्दा बोल्दै अड्किन्। अब त औधी त्रसित अनि शब्दहीन थिएँ। मुस्कान मात्र, धेरै बुझेर पनि केही नबुझेको चाहिँ। गाला रक्ताम्य, कण्ठ अवरुद्ध। मिस्टर विवेकले के बुझे हुन्? बिचैमा कुरा काटेर मेरो शङ्का एकै वाक्यमा निवारण गरिदिए। यिनी आभा हुन्। 1.5 वर्ष अघि हाम्रो बिहे भएको हो। अरे हो त नि आभा, मैले बिर्सिसकेछु। म त भुलक्कड छु हौ। कस्तो अपूर्व संयोग। भेरी नाइस कपल। धेरै धेरै आशीर्वाद अनि शुभकामना छ है। अनि के गर्दै हुनुहुन्छ?
छातीभित्र निकै कुरा लुकाउँदै बोक्रे बोली पठाएँ। एलडिसी छु, हामी एउटै डिपार्टमेन्टमा, मलाई सुनाए झैँ ऊ सन्तुष्टि बोलेकी थिए। म आत्मग्लानीले पिरो लिँदै थिएँ। क्षोभ तथा लान्छनाले छाती उकुस मुकुस बनाइराखेको थिएँ। बसेकै ठाउँमा शरीर झन गरुङ्गो हुँदै गयो। उठेर हिँडौँ या चुपचाप बसिरहँको स्थितिमा किम कर्तव्य विमुड के हेर्दै टोल्लिरहेँ। आफ्नै सङ्कुचित परिधिभित्र हेरिरहेका आँखाले के देखिरहेका छन् थाहा भएन। बोलिरहेका उनीहरू के बोल्दैछन् ज्ञात भएन। म विगतको गहिरो र घना जङ्गलभित्र पसिरहेको थिएँ। त्यहाँ गज्याङ मज्याङ थुप्रै अस्पष्ट दृश्यहरू सल्बलाइरहेका थिए। ती एक एक गर्दै उड्दै बिलाउँदै थिए अदृश्यतिर। पुनः एक दृश्यहरू थपिँदै जान्थे। अनकन्टार ठाउँ, मेरा अनर्गल स्मृति ओर्लने ठाउँमा भयावह वर्तमान इन्द्रेणीका साथै रङ एकपछि अर्को बदलिँदै जान्थे। म एक एक गर्दै सबै रङमा पालै पालो डुब्दै तैरिँदै जान्थे। म हतप्रभ थिएँ यति बेला। पुनः खलबलिन्छु आफ्नै मनको एउटा तिखर अनि अनुत्तरित प्रश्नले। यदि यो आभा हो भने उदयको त्यो सरप्राइज चाहिँ को थिए? हातको ब्रान्डी स्वाट्टै पारेपछि पुनः भरिदिने आग्रह गर्दै थरथराउँदो बोलेँ, ओह माई गड, मे आई हेभ 1 ग्लास प्लिज? धन्यवाद।